बासी भातको यी पाँच फाइदा जुन सायदै तपाईँले कल्पना गर्नुभएको होला सोचेको तथा अड्कलेको जतिले ठिक्क त कहाँ हुन्छ र कहिले काहीँ त पकाएको भात बाँकी रहन्छ नै एउटा निश्चित समयको लागि खाना भनेर पकाइएको खाना बाँकी रह्यो भने त्यसलाई बासी भात भन्ने चलन छ नेपालमा पुरानो संस्कार मान्ने ब्राह्मणहरू कतिपयले अझै पनि बासी भात खाँदैनन् शिक्षित वर्ग तथा युवाहरूले पनि स्वास्थ्यको दृष्टिकोणले यसलाई महत्त्व दिँदैनन् त्यसैले बासी रहने भात प्राय खेर जाने गरेको पाइन्छ बासी खानाले फाइदा गर्दैन भन्ने कुरा त धेरैलाई थाहा छ तर के तपाईँ हामीले जानेको यो तथ्य अर्ध सत्य मात्र हो भन्ने कुरा तपाईँ जानकार हुनुहुन्छ त्यसो भए जानिराख्नुहोस् बासी भात पनि कतिपय अवस्थामा तपाईँको स्वास्थ्यको लागि निकै फाइदाजनक हुनसक्छ अब पकाएको खाना बच्यो भने त्यसलाई नफाल्नुहोस् त्यसलाई सामान्य सावधानी अपनाएर सुरक्षित राख्नुहोस् यदि बेलुकाको खाना बच्यो भने त्यसलाई माटोको भाँडामा हल्का भिजाएर राख्नुहोस् रातभरि यसरी राखेको खाना बिहानसम्म पुनः ताजा र खानको लागि योग्य रहनेछ चाहनुभयो भने बिहान यसलाई काँचो प्याजसँग ब्रेकफास्टको रूपमा पनि खान सक्नुहुन्छ ख्याल राख्नुहोला यसरी राख्ने भाँडो भने माटोकै हुन अनिवार्य छ यसरी राखेको बासी खाना खानाले विभिन्न फाइदा हुन्छ तीमध्ये केही यस प्रकार छन् माथि भनिएको तरिका अपनाएर राखेको खाना दैनिक खानुभयो भने तपाईँको तापक्रमलाई यसले नियन्त्रणमा राख्नेछ त्यसमा भरपूर मात्रामा फाइबर हुन्छ जसले कब्जियतको समस्यामा फाइदा पुर्याउँछ यसले तपाईँलाई फ्रेस बनाउन पनि सहयोग गर्छ तपाईँको शरीरमा दिनभर ताजकीय कायम रहन्छ यदि तपाईँलाई अल्सरको समस्या छ भने हप्तामा तिन पटक माथि भने जस्तै गरी राखिएको बासी भात खानुहोस् यसले अल्सरको घाउ निको बनाउन निकै ठुलो सहयोग गर्छ यदि बिहान बिहान यस प्रकारको बासी खाना खाने बानी लगाउनु भयो भने तपाईँले चिया कफीको लत समेत हटाउन सक्नुहुन्छ जुन तपाईँको स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ एक अध्ययनअनुसार बासी भातमा माइक्रो न्युट्रियन्स तथा अन्य कयौँ मिनरल्स हुन्छन् त्यसकारण पनि बासी भात तपाईँको स्वास्थ्यको लागि फाइदाजनक छ यद्यपि यसलाई राख्ने तरिका भने सुरक्षित हुन अनिवार्य छ विभिन्न अनलाइन खबरहरूबाट सभार युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न होला